www.newslaya.com. Sir Kinjal Pokhrel sang prakani aaja ko karyakram ma yaharlai prastut garne chhau. Kinjal sir karyakram ma swagat chha. Bishesh gari yo Merryland Applied CA bhanera bhaniyo. CA bhanera chha yeslai career academy bhanera yaha le parichay garaunu bhayo. यो यसरी मर्ज भएर पहिले एप्लाइडमा सिए पढाइ हुन्थ्यो पछि मेरिल्यान्डसँग को टाइप भएपछि तपाईँहरूले यसरी सुरु गर्नुभयो जस्तो लाग्छ मलाई यहाँसम्म थाहा छ होइन यो गरेर अगाडि बढिरहँदाखेरि यहाँहरूले अपेक्षा गरेअनुसारकै विद्यार्थी पाइराख्नु भएको छ जस्तो हामीले 2 वर्ष अगाडि के थियो भने यो सिए प्रोग्राम चाहिँ एप्लाइड कलेज चलाइरहेको थियो त्यसपछि गएर अब म आफै मेरिल्यान्ड कलेज विराटनगरको प्रडक्ट भएकोले मैले आफ्नो ग्रेजुएसन त्यहीँबाट गरेँ पछि चार्टर्ड एकाउन्टेन्सी कम्प्लिट गरिसकेपछि म विराटनगर आएँ पछि मलाई पनि एउटा प्लेटफर्म खोजिरहेको थिएँ कि मेरो एउटा इच्छा थियो कि जब त छँदैछ आफ्नो ठाउँमा एउटा पढाउन पाए चाहिँ अलिकति सिएससँग सम्बन्धित नै पढाउन पाए चाहिँ अलिकति अलिक मेरो आफ्नो पनि इच्छा भएको हुनाले अनि मैले यता एप्याडको टिचरहरू पनि चिनिरहेको थिएँ उहाँहरू चाहिँ उहाँको त्यहाँको फाउन्डरहरू पनि मेरै गुरुहरू हुनुहुन्थ्यो अन्त त्यसपछि हामीले के गर्यौँ भने उहाँसँग सल्लाह गऱ्यौँ र टाइप गरेर जाउँ त मर्ज गरेर जाउँ फेरि एप्लाइड पनि विराटनगरमा परिचित कलेज मेरिल्यान्ड पनि विराटनगर परिचित गरेँ दुइटैको एउटा मर्ज प्रडक्टको रूपमा जोइन्ट भेन्चरको रूपमा मेरिल्यान्ड एप्लाइड क्यारियर एकाडेमी मेरिल्यान्ड सी एकाडेमी भयो होइन त्यसको सुरुवात त्यहाँबाट भयो अनि त्यसपछि गएर अब सिए कलेजमा के हुन्छ भने अब सिएको पढाइ चाहिँ टेक्निकल भएको हुनाले यो म्यानेजमेन्ट अथवा प्लस यसको टेक्निकल पार्टको लागि चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्टकै जरुरी पर्छ अनि म स्वयं आफैमा चार्टर्ड एकाउन्टेन्ट भएको र कलेजकै मेरिल्यान्डकै प्रडक्ट भएको हुनाले उहाँहरूले मलाई त्यसको लागि अफर गर्नुभयो र त्यसमा म मैले एक्सेप्ट पनि गरेँ र सुरुमा सञ्चालन गर्दाखेरि चाहिँ अलिअलि च्यालेन्जहरू त अवश्य कुनै पनि नयाँ भेन्चर गर्दाखेरि त्यो अवश्य नै आउँछ त्यो च्यालेन्जलाई पार गर्दै अहिले लगभग 2 वर्षमा चाहिँ हामी एटलिस्ट यो भन्न सक्छौँ कि विराटनगर पनि सिएको लागि एउटा प्रपर मार्केट हो है सिए उत्पादन गर्ने पनि प्लस सिए पढाइ हुने पनि तपाईँले यसो भनिरहँदा र तपाईँले आफैले पनि चार्टर्ड एकाउन्टेन्ट सिकिरहँदा यहाँले त नेपालबाट गर्नु भएन होला होइन मैले यस्तो मैले इन्डियाबाट गरेको चार्टर्ड एकाउन्टेन्सी मैले दिल्लीबाट क्लियर गरेको मैले 2066 सालमा ग्रेजुएसन सकिसकेपछि 2066 सालमा सिए गर्न दिल्ली गएँ त्यसपछि गएर दिल्लीमा मैले लगभग 5 वर्षमा सिए कम्प्लिट गरेँ त्यसपछि म फर्केर चाहिँ के भने पढेर जहाँ मेरो सोचाइ चाहिँ के पनि जहाँ पढे तापनि फर्केर चाहिँ आफ्नै देशमा के गर्नुपर्छ भन्ने लागेको थियो मलाई अनि त्यही सोच्नु म यता नेपाल फर्केँ र यहाँको पनि मैले क्लियर गर्छु यहाँले भारतमा गएर जसरी चार्टर्ड एकाउन्टेन्सी पुरा गर्नुभयो अहिले नेपालमा त्यो पनि विराटनगरमा छ होइन काठमाडौँमा त पढाइ हुन्थ्यो नि विराटनगरमा पनि सुरु भएको छ 2 वर्षदेखि यहाँले यो जोइन्ट भेन्चरको रूपमा एउटा सुरु गर्नुभयो यसो गरिरहँदा तपाईँको समयको एउटा अनुभव र अहिलेका यहाँ पढ्न चाहने विद्यार्थीहरूको अनुभवमा के भिन्नता हुनसक्छ जस्तो भिन्नता के छ भने अब अलिकति जस्तो यो टेक्निकल कोर्सको चाहिँ के हुँदो रहेछ भने नि विद्यार्थी आफैले चाहिँ अलिकति बेसी मिहिनेत गर्नुपर्ने जस्तो प्रोफेसनल कोर्स र एकाडेमिक कोर्समा डिफ्रेन्स के पाइयो भने एकाडेमिक कोर्समा चाहिँ कलेजमा डिपेन्ड गरेर अथवा कलेजको टिचरहरूमा डिपेन्ड गरेर बुक्स मेटेरियलहरूमा डिपेन्ड गरेर हुने रहेछ तर यो टेक्निकल सिए जस्तो टेक्निकल कोर्समा चाहिँ जबसम्म विद्यार्थी आफैलाई लाग्दैन होइन अब विद्यार्थी जबसम्म आफैले फिल गर्दैन कि यो मेरो लागि हो मैले पढ्नुपर्छ त आफै अगाडि बढ्दैन होइन जस्तो हाम्रो मेन्टालिटी के छ भने अझै पनि प्लस टूतिर स्कुलिङ लेभलतिर हाम्रो रट्ने मेन्टालिटी छ त्यो रट्ने मेन्टालिटी नबुझिकन पढ्ने होइन एक्जाम खालि एक्जामको बेला पढ्ने रुटिन आएपछि मात्रै पढ्न थाल्ने अरू बेला नपढ्ने रेगुलर किताब मात्रै हेर्ने तर त्यस्तो डिप नलेज नलिने त्यस्तो विद्यार्थीलाई चाहिँ अलिकति सी होइन र अब विडम्बना के छ भने हाम्रो नेपालको जुन यो ग्रास रुटको पढाइ छ जुन स्कुलिङ लेभलको पढाइ छ सबैतिर भन्न खोजेको होइन धेरै ठाउँमा चाहिँ के छ भने अलिकति विद्यार्थी पास मात्रै गराउन खोज्ने खालको छ जसरी होस् विद्यार्थी पास होस् कलेजको रिजल्ट राम्रो आओस् विद्यार्थीको क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ सेकेन्डरी भइसकेको छ तर सिएको लागि चाहिँ के छ भने पास हुनुभन्दा पनि क्वालिटेटिभ विद्यार्थी चाहियो क्या मलाई यो मेरिल्यान्ड एप्लाइड करियर एकाडेमीले आफ्नो उत्पादन बाहिर ल्याइसक्दा कति वर्ष लाग्छ जस्तो हामीलाई सिए सक्नलाई 5 वर्ष लाग्छ हामी 2 इयर्स कम्प्लिट भएर 3rd इयर इन रनिङमा छौँ अहिलेसम्म सिएमा 3 लेभलमध्ये क्याप 1 क्याप 2 र क्याप 3 सकिसकेपछि मात्रै ऊ चार्टर्ड एकाउन्टेन्ट भन्दा उसले सर्टिफिकेट पाउँछ र ऊ भन्न लागेको हुन्छ चार्टर्ड एकाउन्टेन्ट अघि मैले यहाँलाई एउटा सन्दर्भ जोडेको थिएँ तपाईँले पढ्नको लागि दिल्ली जानुभयो
फेरि फर्केर आएर नेपालमा काम गर्छु म चार्टर्ड अकाउन्टेन्ट भए भन्नको लागि यहाँ आएर पनि एउटा अनुमति लिने प्रक्रिया पनि पुरा गर्नुभयो यहाँ पढेको विद्यार्थीले फेरि त्यो अनुमति लिन अर्को प्रक्रिया पुरा गर्नु पर्दैन यहाँ जस्तो नेपाल बोर्डबाट जसले पढेको छ उहाँले अनुमति लिनु पर्दैन विदेशी बोर्डबाट चार्टर्ड अकाउन्टेन्सी गरेर कोही आउनुभएको छ भने र उहाँले यहाँ नेपालको पनि लाइसेन्स जस्तो चार्टर्ड अकाउन्टेन्ट भइसकेपछि एउटा त जागिर खाना त पाइयो सर्टिफिकेटको आधारमा एउटा उहाँहरूले सँगसँगै प्र्याक्टिस गर्ने लाइसेन्स भन्छ कि अडिट लाइसेन्स त्यो अडिट लाइसेन्स लिन चाहिँ विदेशी बोर्डबाट कसैले चार्टर्ड अकाउन्टेन्ट सकेर आउनुभएको छ भने चाहिँ यहाँ नेपाल बोर्डको आइकेएन बोर्ड भन्छ इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट नेपाल त्यो बोर्डको एक्जाम क्लियर गरेर फाइनल एक्जाम क्लियर गरेर एउटा बोर्डबाट आउनुभएको छ भने दुई तिनवटा पेपर एक्जाम हुनसक्छ अरू बोर्डबाट आउनुभएको छ भने सबै पेपर पनि दिनुपर्न सकिन्छ त्यो गाइडलाइन्समा छ त्यो कुराहरू त्यो सकेर यहाँको हामीले लाइसेन्स अथवा मेम्बरसिप लिन सक्छ अहिलेसम्म कति विद्यार्थी विराटनगरमा सिएको लागि तयार हुँदै हुनुहुन्छ अहिले यहाँ अध्ययनरत विद्यार्थी टोटल 110 अनि 50% विद्यार्थी चाहिँ मोटामोटी सिएको लागि तयार हुनुभएको छ के छ उहाँहरूको भविष्य के छ अब कस्तो देख्नुहुन्छ यहाँ विराटनगर बसेर उहाँले अपेक्षा गरेअनुसार लगानी गरेअनुसारको चाहिँ जुन सिएको भनेर हिजो बुझिन्थ्यो त्यही अनुसारको आय स्रोत बनाउन सक्ने आधार पनि छ आय स्रोत त बनाउन सकिन्छ अब विराटनगर भनेको जस्तो एउटा औद्योगिक सहर होइन अब चार्टर्ड अकाउन्टेन्टको डिमान्ड त उद्योग कल कारखाना ब्याङ्कहरूमा एकदम अत्याधिक छ हामीले पेपरहरू पनि पल्टाएर हेऱ्यौँ भने लगभग हप्तामा दुई चारवटा एड त यही भ्याकेन्सी चार्टर्ड अकाउन्टेन्ट रिक्वायरमेन्ट भनेरै आउँछ होइन अब नेपालको लागि नेपालको परिपाटीमा चाहिँ अलिकति के भइदियो भन्दाखेरि सबै चाहिँ काठमाडौँ कन्सन्ट्रेट गर्ने जे पनि काठमाडौँमा छ भन्ने जुन एउटा छ नि त्यो चाहिँ अलिकति मेरो विचारमा गलत हो जस्तो लाग्छ होइन काठमाडौँमा होला आफ्नो ठाउँमा चाहिँ सुविधा सम्पन्न होला तर चार्टर्ड अकाउन्टेन्ट विद्या भइसकेपछि गरिखानाको लागि होइन गरिखानाको लागि विराटनगर पनि अब सम्भावना बोकेको ठाउँ हो त्यसलाई हामीले नखान सक्छौँ तपाईँहरूले यहाँबाट सिए पढेर जानेहरूलाई हामी विराटनगरमै रोजगारीको ग्यारेन्टी गर्न सक्छौँ भनेर ग्यारेन्टी पनि प्रस्तुत गर्नु ग्यारेन्टी चाहिँ यस्तो हुँदैन सिए पढेको विद्या सिए जसले चार्टर्ड अकाउन्टेन्सी क्लियर गरिसकेका छ होइन ऊ आफैमा सक्षम छ होइन किनभने हामीले के हो हाम्रो कस्तो भने 100% जब ग्यारेन्टी भने त हामी त्यो हामीले कमिट गरेका पनि छैनौँ र यति चाहिँ म ग्यारेन्टी चाहिँ के गर्न सक्छु भने चार्टर्ड अकाउन्टेन्सी पढिसकेपछि उसले खाली दिन सक्छ खाली बस्नु पर्दैन हामी त्यो विश्व बजारसँग प्रतिस्पर्धी चाहिँ जनशक्ति उत्पादन गर्छौँ भन्ने चाहिँ यहाँ लाग्छ हामी विश्व बजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादन गर्न रेडी छौँ हामी गर्छौँ पनि त्यसो भनिरहँदा तपाईँहरूले रोजगारीकै ग्यारेन्टी गरिरहँदा पनि तपाईँहरूले भनेको रोजगारीमा उसले त नबसेर विश्व बजारसँग प्रतिस्पर्धा गर्ने एउटा तपाईँहरूको उत्पादन जान सक्छ होइन त्यो यस्तो हुन्छ अहिलेको ग्लोबलाइज जमानामा तपाईँ खालि एउटा कन्ट्रीमा मात्रै स्पेसिफिक भएर म पढ्छु अथवा मेरो पढाइ चाहिँ यो कन्ट्रीमा मात्रै स्पेसिफिक भएर खालको होस् भन्ने कुरा त तपाईँ चाहनुहुन्न नि एज अ गार्जियन पनि तपाईँ चाहनुहुन्न अथवा एज अ वेलुसर पनि तपाईँ चाहनुहुन्न एज अ तपाईँ स्टुडेन्टको रूपमा पनि त्यो चाहनुहुन्न अहिले यसरी भविष्य छ भनेर भनिरहँदा पनि एकातिर यहाँहरूले यो दुई वर्ष भयो सुरु गरेको यो दुई वर्षको पिरियडमा अहिले पनि 40 जनाको कोटा त पुरा गर्नको लागि धौधौ परेको अवस्था पनि त होला नि होइन सुरुको वर्ष चाहिँ अलिकति च्यालेन्जहरू आयो किनभने सुरुमा चाहिँ के हुन्छ भने हाम्रो परिपाटी नै के छ भने जे पनि गर्नको लागि काठमाडौँ जाने परिपाटी छ अनि अथवा यहाँ विराटनगर पनि हुन्छ र अन्त धेरैले पनि भने तर अब चलाउँदै गयो सुरु सुरुमा अलिकति गाह्रो पनि भयो सजिलो भएन तर अहिले आएर जब हाम्रो रिजल्टहरू राम्रो आयो मार्केटमा त्यही अनुसारको हामीले भन्ने जस्तो कमिटमेन्टहरू फुलफिल गर्न सक्यौँ अब अहिले विगत एक अघिल्लो ब्याचदेखि चाहिँ भन्दाखेरि चाहिँ हामीले कोटा फुलफिल पनि गराएको छौँ र दुई चारजना जो अब नबुझिकन आउनुभएको छ होइन उहाँहरू सक्नुहुन्न किनभने यसमा चाहिँ के यसमा चाहिँ म सक्छु म गर्छु भन्दा पनि लिएर कोही आउनुहुन्छ भने पनि हामीले उहाँहरूको चाहिँ प्रिलिमिनरी एसेसमेन्ट एउटा टेस्ट गर्छौँ होइन त्यसमा उहाँहरू फेल खानुभयो भने गर्न सक्यौँ भने हामी जब उहाँको गार्जेनलाई अथवा विद्यार्थीलाई नै कसैले तपाईँहरूको सिल हुँदैन अब सँगसँगै अर्को कुरा जोडौँ न यो फीका हिसाबले पनि जो हाम्रो यो न्युजलाई टक हेरिराख्नु भएको छ हाम्रा अभिभावकहरू विशेष गरी दर्शकहरूलाई जानकारी गरौँ यहाँहरूले एडमिसन लिँदा कुन कुन सिजनमा लिनुहुन्छ र यो अध्ययन गरिरहँदा पुरा गरिरहँदा कति शुल्क पे गर्नु पर्ला जस्तो म सबैलाई भन्ने गर्छु कि सिएको शुल्क एकदम न्यून छ होइन सिएको शुल्क एकदम न्यून छ तर त्यसमा लाग्ने मेहनत एकदम बहुत धेरै छ अहिले हामीले भर्ना दिने भनेको चाहिँ जस्तो हाम्रो भर्ना वर्षमा दुईचोटि हुन्छ एउटा जुन ब्याच भनेर हुन्छ एउटा डिसेम्बर ब्याच भनेर हुन्छ नेपाली महिनामा जेठ र डिसेम्बर ब्याच भनेको मङ्सिर ब्याच भनेर हुन्छ
एउटा जस्तो प्लस टूको एक्जाम दिइसकेपछि प्लस टूको एक्जाम दिइसकेपछि विदिन 15 डेज रेजिस्ट्रेसन गराएर हामी सिएको पढाइ सुरु गर्न सक्छौँ भनेको प्लस टूको रिजल्ट आउनु पनि जरुरी छैन र अर्को भनेको चाहिँ हाम्रो जब रिजल्ट आइसक्छ रिजल्ट आइसकेपछि त्यसको विदिन 1.5 मन्थ्स रिजल्ट आइसक्यो प्लस टूको रिजल्ट आइसकेको विदिन 1.5 मन्थ्स फेरि हामीले एडमिसन गरेर त्यसको पढाइ सुरु गर्छौँ यस हिसाबले हेर्दाखेरि वर्षमा दुईचोटि भर्ना भयो र सिएको लेभल तिनवटा लेभल क्याप 1 क्याप 2 र क्याप 3 तिनवटा लेभल छ क्याप 1 6 महिनाको हुन्छ क्याप 2 9 महिनाको हुन्छ र क्याप 3 3 वर्षको हुन्छ यसरी गर्दाखेरि लगभग 4.5 वर्षको हुन्छ रिजल्टहरू सबै गरेर आउँदाखेरि 5 वर्षमा उसले सिए कम्प्लिट गर्छ सिए कम्प्लिट गरिरहँदा चाहिँ के छ भने एराउन्ड फी उसको एराउन्ड 3.5 लाख रुपियाँको एराउन्ड आउँछ 2 लाख 2,000 तर जब क्याप 3मा विद्यार्थी पुग्छ क्याप 3मा पुगिसकेपछि के हुन्छ भने यो प्रोफेसनल पढाइमा चाहिँ जब अन्तिम लेभलमा पुगिन्छ त्यहाँ चाहिँ उनीहरूले इन्टर्नसिप पनि गर्नुपर्छ र त्यो इन्टर्नसिप चाहिँ मा चाहिँ उनीहरूले केही पैसा पनि अर्न गर्छन् उनीहरूले केही रेभिन्यू पनि जेनेरेट गर्छन् र विद्यार्थी यदि कोही क्याथ्रीमा पुग्छ भने क्याथ्रीको पढाइ खर्च जुन 1.25 लाखको हेर्न आउँछ त्यो विद्यार्थी आफैले रिकभर गर्छ यहाँले भनिदिनुहोस् न जाँदा जाँदै अभिभावक र स्टुडेन्टको लागि के छोटो सन्देश छ यहाँले जस्तो अब विद्यार्थीको लागि चाहिँ मेरो एउटा सन्देश के छ भने हामी पढ्दाखेरि हाम्रो मिहिनेत गर्ने मानिस छ र हामीले पढ्दाखेरि चाहिँ किनभने कन्सेप्टलाई अलिकति फलो गरेर पढ्यौँ भने चाहिँ त्यो अलिकति बेटर हुन्छ र जो जसले पढ्नुभएको छ कन्सेप्टलाई फलो गरेर पढ्नुभएको छ अथवा जसलाई सिएप्रति इन्ट्रेस्टेड छ उहाँलाई म एउटै कुरा भन्न चाहन्छु गार्जेनलाई पनि एउटै कुरा भन्न चाहन्छु र स्टुडेन्टलाई पनि एउटै कुरा भन्न चाहन्छु कि प्लिज एकचोटि आएर भिजिट गरिदिनु बुझिदिनु होला यहाँ आएर पनि ठिक छ विराटनगर पनि सिए छ या तपाईँ हाम्रो लाइक बेनिफिटको लागि हो या मैले यहाँ सिए चार्टर अकाउन्टेन्सी पढाउनलाई त मैले बाहिरबाट विद्यार्थी ल्याउन पक्कै खोलेको होइन एकचोटि आएर बुझ्दिनु होला हाम्रो पनि कुरा सुनिदिनु होला कि धन्यवाद किन्जल सर यो हामीलाई यहाँको अमूल्य समय प्रदान गरिदिनु भयो र विशेष गरी सिएका विषयमा हाम्रा अभिभावक दर्शक र विद्यार्थीका लागि जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद www.newslaya.com